भने एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ, कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिङ्गल दिएको, बाघ होइन नि त्यो त सिंहको। हाम्रो पत्रकार सम्मेलनमा आउनुभएको, यो बालनले गरेको पत्रकार सम्मेलन होइन, कुरा बुझ्दैन तपाईँलाई? म अब तपाईँलाई भाइ अब के भन्नु, तपाईँले धेरै सोध्नुभयो। सिङ्गापुर होइन, मेरा कमेन्टमा त अब झोले भन्छन् त्यस्तै छन् नि त, चाकडी गर्नेले भन्छन्। सुन्नु न, दुर्गा प्रसादको फोटो फेसबुकबाट निकाल्ने जाने, निकाल्ने भित्तामा टाँस्ने, त्यो भनेको के हो तपाईँलाई थाहा छ? दोकानहरूमा कागती खुर्सानी गरेर गर्थे नि लोधर, यो लोधर पन्साउनको लागि दुर्गा प्रसादको फोटो राख्नुहोस् भित्तामा, एक घर एक दुर्गा बन्नुहोस्, एक घर एक दुर्गा। के म अर्कको कुरा पनि गर्, मलाई भन्नु छैन, बालनको कुरा पनि गर्नु छैन, उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन्, र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ, होइन होइन? म त त्योभन्दा बाहिरको मान्छे हुँ, र हर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालनले नगरपालिकाको ऊभन्दा बाहिर कति काम गरेका छन्, र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नु। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुराले राख्दैन, एयरपोर्टबाट जाने मान्छे रोक्नु पऱ्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। को को भन्दैन काठमाडौँ, तपाईँको एउटा कुरो थाहा छ, आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ, सिटी बन्ला राम्रो सिटी, नाम दिनुभएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नामै राखिदिनुहोस्, नेपालको नामै बालन राखिदिनुहोस्, केही फरक पर्दैन, बालन सहर राख्नुहोस्, बालन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, राखे। तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा, काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछ, अब काठमाडौँका न्यावर समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालन हेर्दै गफ गर्दै गरेको र कम्युनिस्ट एक भयो भने मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन्, नेपालीहरूले विदेशिनु पर्दैन भनेर हामीले कुरा गरेको उति हो, र त्यो दिन पार्टी एकीकरण गराउने सम्बन्धमा त्यही बरन्डामा बसेर, आज त्यहाँ मेरो नाति बसेको छ, त्यही बरन्डामा बसेर घन्टौँ कुरा गरेर तिन बुधे समझदारी गराउने पत्रमा हस्ताक्षर गराउने मान्छे पनि म हुँ, र मलाई लाग्थ्यो कम्युनिस्टहरू एक भयो भने मुलुकले परिवर्तन गर्छ, नागरिकहरूको आर्थिक उन्नति आर्थिक वृद्धि दर बढ्छ, कोही भोकै बस्नु पर्दैन, कोही रोगी हुनु पर्दैन, सबैजना शिक्षित हुन्छन्, निरोगी हुन्छन्, सबैले सुख र शान्ति पाउँछन् भन्ने मैले पनि सोचेँ, तर होइन रहेछ। त्यो बलियो बनाइदिएको त के गर्नलाई रहेछ भने नीतिगत भ्रष्टाचार गर्नलाई परेछ त केपी ओलीलाई। त्यस पछाडि विगत तिन वर्ष उहाँले 3.5 वर्ष राज्य सञ्चालन गर्दाखेरि दुई तिहाईको सत्ता सरकार नेकपाहरूको सरकार उहाँले आफै संसद विघटन गरेर सदन विघटन गर्नुभयो, पटक पटक गरेर, अनि उहाँ बालकोट जानुभयो। मैले त्यस पछाडि उहाँहरूबाट यो देश चल्दैन, किनभने उहाँहरूले गरेका हरेक कामहरू मलाई थाहा थियो, हरेक कामहरू। र अब यो केपी ओलीबाट पनि, शेरबहादुर देउपाबाट पनि, प्रचण्डबाट पनि, यो दल भन्नेबाट चाहिँ यो व्यवस्था, यो देश चल्दैन, यी नागरिकहरूले सुख पाउँदैनन्, शान्ति पाउँदैनन् भनेर बुझिसकेपछि मैले 79 साल फागुन 1 गते यिनीहरूलाई छोडिदिएर, यिनीहरूको केन्द्रीय अध्यक्ष सदस्य मैले त्यागेर, म एक रूपले मैले मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर, अब यो देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ, र यो देश धेरै रोयो। हिजो 17,000 मान्छे मरेर गए, 50,000 घाइते भएका छन्, खरबौँको सम्पत्ति बम बाडिङले उडा भर उडेका छन्। तपाईँहरूकै हरिवनमा होइन हेलिकप्टर झरेको, हेलिकप्टर झरेको थियो त्यहाँ, माओवादीहरूले आर्मीको हेलिकप्टर झारेको थियो त्यहाँ, मलाई अहिले हो जस्तो लाग्छ। यत्रो रगत बगाइसक्यो, अब रगत बगाउनु हुँदैन भनेर मैले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर यो अभियान सुरु गरेको, र
म यी शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपिओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्का मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, र हवाइजहाज हाइजेकर गरेर विश्वप्रकाश शर्माहरू बन्न चाहन्न। म के भन्न चाहन्छु भन्दा मेरो भनाइ एउटै छ, दुर्गा प्रसाई अघि आयो नि, मैले 7 वर्ष अगाडि एफिलिएसन आएपछि दुर्गा प्रसाईले छोड्छ भन्ने थियो नि सबैलाई, मेरो त्यो होइन। ऊ त्यहाँ माथि पिङमा हेर्नुहोस् त मेरो नाति, हरेक हजुरबाउका घरमा नाति हुनुपर्छ भन्ने त्यो देख्न चाहन्छ दुर्गा प्रसाई, त्यही भएर यो अभियान सुरु गरेको। बुझ्नुभयो तपाईँहरूले? आज आमाहरूले 10 महिना पेटमा बच्चा बोकेर, बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्, बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्, मुर्दा घरमा चाहिँ नि सबले लास कुरेर, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ, देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बसे। त्यसले गर्दाखेरि मैले यो अभियान 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने फागुन 2 गते 1 गते 2 वर्ष पुग्छ, 2 वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपिओले 14 वर्ष जेल बस्नु पऱ्यो नि नेपाली उद्योगी काटेर, प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पऱ्यो, नोएडातिर बस्नु पऱ्यो नि, काङ्ग्रेसले 20 वर्ष बस्नु पऱ्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन, मङ्सिर सातमै यसलाई इन्डिङ गर्ने हो। मङ्सिर 7मा अब आउने 81 साल मङ्सिर 7 गतिको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँ त्यहीँ बन्द गर्ने। काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस्, हातेमालो गरौँ, अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोडिदिउँ, कसले के गर्दैछ त्यो कुरा छोडिदिउँ, सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ, मेरो भनाइ त्यो। त्यसले गर्दाखेरि मलाई अघि एफिलिएसनको कुरो आयो नि, मेरो एफिलिएसन बिरतामोडको मेडिकल कलेजले पायो, त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो, अब त्यो मेरो होइन, त्यहाँ विद्यार्थी आउँछन् पढ्छन्, मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा, अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। मैले मारवाडी र यी शासकहरूको दास हुनबाट मैले नै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ। दैनिक 100 चेलीबेटीहरू बेचिएका छन् दैनिक, आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा। त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चर्को ब्याज तिर्न नसकेर यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु, मलाई त्यत्रो रहर छैन, मलाई रहर छैन। तपाईँले एउटा कुरो के बुझ्नु छ नि, तपाईँ यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभएको, यो बालनले गरेको पत्रकार सम्मेलन होइन, कुरो बुझ्दैन। म एउटा कुरो के भन्छु भने मेरो ठाउँमा बसेर बालनले काम गरेर एक वर्ष होइन 6 महिना मात्रै मेरो जस्तो अभियान चलाउन, अनि त्यस पछाडि म बालनलाई नमस्ते गर्न जाउँला, कुरो बुझेँ होइन, कुरो तपाईँलाई म भन्छु एउटा, त्यति सजिलो छैन तपाईँलाई, म अब तपाईँलाई भाइ अब के भन्नु, तपाईँले धेरै सोध्नुभयो सिङ्गापुर होइन, मेरा कमेन्टमा त अब झोले भन्छन् त्यस्तै छन् नि त, चाकरी गर्नेले भन्छन्, सुन्नु न सिङ्गापुर नि लिक्वालले बनाउँदाखेरि के थियो, मैले देखेको छु त दुबई, कतार दिएको थिएन, देखेको छैन संसारमा, के कतारमा प्रजातन्त्र छैन, दुबईमा प्रजातन्त्र छैन, त्यहाँ राजा छैन, त्यहाँका मान्छे सुखी छैनन्, नेपालीलाई लगेर जोताएको छ त त्यहाँ,
त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि तपाईँ खालि बालिन अर्क फलानु रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न। उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ? छोडिदिन्छु, उहाँहरूको पत्रकार सम्मेलन होइन, हाम्रो पत्रकार सम्मेलन हो, हाम्रो योजना हो, हामीले हाम्रो योजनामा हामी हिँड्ने हो, उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ। कुरा भन्नुभयो, हस् नमस्ते ल। क्या अरे होइन, त्यहाँ आफै लेखेको छ त मुनि, त्यो पनि पढ्नु नि तपाईँले, त्यसको एन्सर त्यही छ। यहाँ सुन्नु न, तपाईँले त्यो पढेर सुनाइदिनु, होइन एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा भन्नु भएन, त्यही भएर बाघको सिङ्गल दिएको, बाघ होइन नि त्यो त सिंहको बाघ होइन, बाघदेखि ए गुप्तचरले किन बुझाउनु, मै भनिदिइहाल्छु नि। केपी ओली विरुद्धमा लागेकै हो, प्रचण्ड विरुद्ध लागेकै हो, संविधान म मान्दिनँ, मान्दिनँ संविधान, मेरो राइट्सको कुरा हो भाइ, यत्राको गुप्तचरले पुर्याउनु पऱ्यो, छोडिदिनु यस्तो कुरा, साइबरको कुरो पनि छोडिदिनु, यो व्यवस्थै मान्दिनँ, क्लियर छ त कुरा, यो व्यवस्था रहन्जेलसम्म नेपाली कोही हुँदैन न। तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन, तपाईँहरूले अहिले लगेर खिचेर हाल्नुहुन्छ नि यो, अनि त्यहाँबाट तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ भन्ने छ एउटा एमालेको, त्यसले अब सबैलाई चिठी काट्छ। म के भन्न चाहन्छु नि प्रेस काउन्सिललाई, साथी होसियार गर है साथी, होसियार गर, घरमै मान्छे आउलान्, घरमा मान्छे आउलान्, घरमा मान्छे आउलान्। के गरेर छ भन्दा गृहमन्त्रीलाई भनेर चाहिँ केपी ओलीले दुर्गा प्रसादलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि, अब त्यो गुरुङ छन् नि हाम्रो पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङले चाहिँ पत्रकार महासङ्घ थ्रु तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसादका केही अभिव्यक्तिहरू बाहिर नआउनु भनेर लगाएको रहेछ। तपाईँहरू अभिव्यक्ति ल्याउन सक्नु भएन भने तपाईँहरू हिँड्नुहोस् सिलगढीमा, लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु, होइन एक दुई करोड रुपियाँ खर्च होला, सबै त्यहाँबाट निकालिदिन्छु, त्यहाँ बसेर प्रेस मिट गरौँ, तर यिनीहरूलाई लखेटौँ, लखेटौँ, लखेट्न मलाई साथ दिनुहोस् ल, होइन ल।